टेकबहादुर काङबाङ लिम्बू. बाल्यकाल स्रष्टा जान काङबाङ लिम्बूको कक्षा छसम्मको अध्ययन सेवालुङ निमावि इखाबुमा दिनुभयो. पछि बाबाको जागिरको सिलसिलामा बस्दै जाँदा केही वर्ष पाँच थरको फिदिममा समेत अध्ययन गर्नुभयो. बाबा नेपाली सेनाको जागिरे हुनुभएको कारण हरेक दिन तिन वर्षमा सिङ्गित गुरु सरुवा हुन्थ्यो. त्यसै क्रममा स्रष्टा जानुको धनकुटा, नेपालगञ्ज, धनगढी, दिपाल, डोटी, सिराहा, कटारी आदि नेपालका धेरै जिल्लाहरूमा घुम्ने बस्ने अवसर समेत पाउनुभयो. फिदिङबाट बाबाको सरुवा सिराहा जिल्लाको चोहरबा चोकमा भएपछि कक्षा सात त्यही अध्ययन गरी कक्षा आठ, नौ र दस चाहिँ सुनसरीको एक रमणीय सहर धरानमा अध्ययन गर्नुभयो. उहाँको धरानको श्री शिक्षा सदन स्कुलबाट 2047 सालमा एसएलसी गर्नुभएको हो. विवाह स्रष्टा दाङ तापले जुन जिल्ला निवासी श्री विजय विक्रम लिङ्गदेनसँग 2048 सालमा विवाह बन्धनमा बाँधिनुभयो. त्यसपछि जिन्दगीलाई अगाडि बढाउँदै जाने क्रममा श्रीमान विजय विक्रम लिङ्गदेनसँग 2052 सालमा हङकङ पुग्नुभयो. स्रष्टा जानुले स्कुल ताकादेखि नै अलिअलि कविता लेख्ने गर्नुहुन्थ्यो. पछि हङकङ पुगेपछि त्यहाँबाट सञ्चालित साप्ताहिक पत्रिका सनराइजबाट तीव्र रूपले उहाँको कलमले गति पायो. बेलायत आगमन हङकङ 11 वर्ष बसेर 2007मा सपरिवार युके आई स्थायी रूपमा बस्न थाल्नुभयो. हाल बेलायतको अक्सफोर्डमा आफ्ना दुई जवान छोराहरू र श्रीमान विजयको साथमा बस्दै आउनुभएको छ. बेलायत आगमनपछि उहाँको लेखन यात्रा अझ फराकिलो गरी मौलाएको छ. सम्मान कदर पत्रहरू फाल्गुनन्द फिल्म्स प्राणीले गीतकारको रूपमा दोस्तल्ला र ताम्रपत्रद्वारा सम्मान 2072 याक्थुक माङ्केना चुम्लुङ युके सम्मान कदरपत्र काङताङ समाज युके सम्मान कदरपत्र साहित्य समाज बेतामुर झापा सम्मान कदरपत्र उहाँका प्रकाशित कृतिहरू शिविरमा ईश्वर कविता सङ्ग्रह 2072 अनुभव गीत एल्बम 2072 नउब्रेको जुन कथा सङ्ग्रह 2075 जानु गीत एल्बम 2075 जानु काङ्गाङका गीतहरू गीत सङ्ग्रह 2076 अन्य थुप्रै फुटकल एल्बमहरूमा गीतहरू स्वरानित स्वरङ्कित र अन्य पत्र पत्रिकाहरूमा लेख तथा रचनाहरू प्रकाशित प्रकाशनको कृतिहरू नियात र सङ्ग्रह तेस्रो गीत एल्बम एउटा उपन्यास संस्थागत संलग्नता ताप्लेजुङ समाज युकेको महासचिव याक्थुङ माङ्गेना चुम्ले युके सचिव हङकङ नेपाली मञ्च युके उपाध्यक्ष लिम्बुवान नागरिक समाज युके सांस्कृतिक विभाग प्रमुख गीतकार सङ्घ नेपाल आजीवन सदस्य बेलायत विभाग संयोजक नेपाली प्रतिभा प्रतिष्ठान आजीवन सदस्य संसार संलग्नता एभरेस्ट टाइम्स साप्ताहिक युके अतिथि महिला लेखक नयाँ नेपाल न्युज अनलाइन नयाँ अनलाइन न्युज उहाँको यो संक्षिप्त परिचय थियो. कविताको शीर्षक छ सम्झना पुर्खाहरूको. यो चाहिँ एउटा अब म आफै पनि एउटा आर्मीकै नाता आर्मीकै शाखा सन्तान भएको हुनाले यो मैले नोभेम्बरतिर लेखेको थिएँ. मैले टाढा निकै टाढा यो कविता चाहिँ विजय दाजुले पनि धेरैपल्ट कमेन्ट पनि गर्नुभएको थियो. टाढा निकै टाढा बादपारीको देशमा मेरा पुर्खाहरूले रोपेको इतिहास रातो पपी फुल भएर फुलेको छ रे. त्यो आँखैले कभ्याउने दूर पपी फुल्ने देशको सिमानानिर कहिल्यै पुरानो हुन नसकेका हजारौँ लडाइँका आला रक्तिम कथाहरू काँधमा बोकेर मेरा वीर गोर्खाली पुर्खाहरू अझै उभिएको देख्छु. म अझै उभिएको देख्छु. सायद लडाइँबाट धागोले बाँधेको चिठी मात्र घर पुगेपछि आलाप बिलाप गर्दै आमा बाबाले परालको नमुना लास बनाई जलाएर विधिपूर्वक सिलाम साखमाले छेक्न लगाउँदै बिजुवा बाले त्यो समुद्र तरेर नआउनु भनी मुन्दुमले छेकेको हुनुपर्छ. त्यही भएर उनीहरू त्यहीँ उभेका उभेकै छन्. अनि र त सधैँ गुरुजीको आज्ञा मान्न तत्पर वीर सिपाहीहरू अझै पनि बिजुवाको आज्ञामा छाती भरि स्वाभिमानको पप्पी खुलाएर उभिरहेका छन् सिमाना पारी. म ठिक वाडीपट्टि आधुनिक युगको नयाँ गोर्खाली मेरा पुर्खाहरू उभिएको युद्ध मैदान भन्दा निकै फरक युद्ध मैदानमा उभिएर आफ्नै जिन्दगीको युद्ध लडिरहेको छु.
आफ्नै जिन्दगीको युद्ध लडिरहेको छु। भलै नहोलान् मसँग बम बारुद र पड्कने बन्दुकहरू, भलै नहोलान् मसँग बम बारुद र पड्कने बन्दुकहरू, तर त्यो बेलाको विश्वयुद्ध भन्दा कम छैनन् मेरा पनि जिन्दगीका यी कठिन अनि कठोर युद्धहरू। मेरा पनि ढलेका छन् यहाँ जिउँदो सपनाहरू। दिन र रातको दोसाधमा रक्तपेय भएर लडिरहेका छन् मेरा पनि घाइते रहरहरू, किनकि म पनि उही मेरा पुर्खाहरूले लडाइँबाट जतनले बचाएर ल्याएका एक थोपा शुद्ध रगत नहुन्, उनीहरूकै सन्तान एउटा गोर्खाली नहुन्, गोर्खाली नहुन्। धन्यवाद। मेरो पहिलो छ, मेरो मनको तलाउमा फुल कसले खसायो, मेरो मनको तलाउमा फुल कसले खसायो, अनायसै आज फेरि प्रेमको मुना बोलायो। मेरो मनको तलाउमा फुल कसले खसायो, आज अनायसै आज फेरि प्रेमको मुना बोलायो। डर लाग्छ कतै फुल फेरि चुडी जाने हो कि, डर लाग्छ फुल कतै फेरि चुडी जाने हो कि, बेरङ्गी भई सारा खुसी फेरि पोखी जाने हो कि। मेरो मनको बाँझो खेतमा नहर कसले फर्कायो, मेरो मनको बाँझो खेतमा नहर कसले फर्कायो, अनायसै आज फेरि प्रेमको मुना बोलायो। यो अन्तिम अन्तरा। खुसी अनि उमङ्गको घुरी चल्यो जिन्दगीमा, खुसी अनि उमङ्गको घुरी चल्यो जिन्दगीमा, पूर्णिमाको रात जस्तै जुन छायो जिन्दगीमा। मेरो मनको आँगनीमा जुन कसले बोलायो, अनायसै आज फेरि प्रेमको मुना बोलायो, अनायसै आज फेरि प्रेमको मुना बोलायो। धन्यवाद। यो अर्को दुई नम्बरको गीत चाहिँ अलिकति लोक लयको छ, किनकि यहाँ प्राकृतिक कुराहरू आएका छन्। बुकी हाई फुल्यो लेकोमा लाइलाई बासना छरेर, बुकी हाई फुल्यो लेकोमा लाइलाई बासना छरेर, आउनु है कान्छी त्यो दिलबाट यो दिलमा सरेर। बुकी आई फुल्यो लेकोमा लाइलाई बासना छरेर, आउनु है कान्छी त्यो दिलबाट यो दिलमा सरेर। रातोमा फुल्ने उज्यालो जुनले मेटेन तिर्सना, रातोमा फुल्ने उज्यालो जुनले मेटेन तिर्सना, सम्झना तिम्रो आएर मनमा सकियो, सम्झना तिम्रो आएर मनमा सकिन निदाउन। वर्ष दिन बित्यो गएको तिमी काबेली तरेर, वर्ष दिन बित्यो गएको तिमी काबेली तरेर, आउनु है कान्छी त्यो दिलबाट यो दिलमा सरेर। अन्तिम अन्तरा। भिजायो गोठ गोठाला दाइको रातको ठिले, भिजायो गोठ गोठाला दाइको रातको ठिले, सपना पनि देख्दिन अचेल बिर्स्यौ कि तिमीले, सपना पनि देख्दिन अचेल बिर्स्यौ कि तिमीले। रुमाले चिनो दिएको थिएँ फुलबुट्टा भरेर, रुमाले चिनो दिएको थिएँ फुलबुट्टा भरेर, आउनु है कान्छी त्यो दिलबाट यो दिलमा सरेर, आउनु है कान्छी त्यो दिलबाट यो दिलमा सरेर। धन्यवाद।